नमस्कार, म अनिस्मा बस्नेत। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मुगु बस दुर्घटनाको छानबिन गर्न कर्णाली प्रदेश प्रहरी कार्यालयद्वारा समिति गठन, 10 दिनभित्र प्रतिवेदन पेश गर्न समय सीमा। मिथिला नगरीका विभिन्न शक्तिपीठहरूमा पूजा आराधना गर्नेको भिड, माता सीतालाई छोरी झैं माया गर्ने परम्परा। र रौतहटको लालबकैया नदीमाथि निर्माणाधीन पुल 7 वर्षदेखि अलपत्र, नागरिकलाई समस्यामा पार्ने पप्पू कन्स्ट्रक्सन बेखबर। अब पूरा समाचार। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतले मुगुमा मंगलबार भएको बस दुर्घटनाको छानबिन गर्न समिति गठन गरेको छ। बस दुर्घटनाको सत्य तथ्य पत्ता लगाई 10 दिनभित्र प्रतिवेदन पेश गर्न प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको कार्यालयले जनाएको छ। समितिमा प्रदेश प्रहरी कार्यालयका प्रहरी निरीक्षक जीवन लामिछाने र प्रदेश ट्राफिक प्रहरी कार्यालयका हवलदार हरि लामिछाने सदस्य रहेका छन्। नेपालगञ्जबाट मुगु सदरमुकाम गमगढी जाँदै गरेको छायानाथ रारा यातायात प्रणालीद्वारा सञ्चालित V1 ख 3167 नम्बरको उक्त बस मंगलबार जुम्ला मुगु सडक खण्डमा पर्ने पिना तपने खोलामा दुर्घटना हुँदा 32 जनाको मृत्यु भएको थियो भने 13 जना घाइते भएका थिए। समितिले दुर्घटनाको अनुसन्धान प्रतिवेदन तयार गरी प्रदेश प्रहरी प्रमुख एवं प्रहरी नायब महानिरीक्षक गणेश बहादुर ऐर समक्ष पेश गर्नेछ। निर्माणाधीन मोहना अत्तरिया सडकको चटकपुर क्षेत्रमा ट्याङ्करहरूले जोखिम बढाएका छन्। 6 लेन सडकको चटकपुर क्षेत्रमा लस्करै पार्किङमा राखिएका ट्याङ्करहरूले जोखिम बढाएका हुन्। सडक छेउमै रहेको आयल निगमको कार्यालयका पेट्रोलियम पदार्थको ढुवानीका लागि हाल 87 वटा ट्याङ्कर रहेका छन्। तर पार्किङका लागि स्थल नहुँदा 24 देखि 48 घण्टासम्म ती ट्याङ्कर सडक छेउमा पार्किङमा राख्दै आएका छन्, जसले सवारी दुर्घटना र आगलागीको जोखिम बढाएको छ। हामीसँग पार्किङको पर्याप्त व्यवस्था नहुँदाखेरि ट्याङ्करहरू सडकमै होल्डिङ गर्नुपर्ने अवस्था रहेको छ। ट्याङ्करहरू यहाँ होल्डिङ गर्छन् 48 घण्टा, 24 घण्टा, अर्थात् त्योभन्दा पनि बढी कतिको अवस्थामा 72 घण्टा पनि होल्डिङमा रहनुपर्ने अवस्था छ, जसले गर्दा सवारी साधनको फ्रिक्वेन्टली आवत जावतलाई असर त परेको नै छ। त्यसको अलावा अत्यधिक प्रज्वलशील चाहिँ हाम्रो यो वस्तु पदार्थ भएकोले यदि यसमा कुनै चाहिँ पब्लिकको अर्थात् चाहिँ इभन सार्वजनिक यातायातहरू ठोकिँदा हुन सक्ने क्याजुअल्टीको सम्भावना एकदम अत्यधिक रहेको छ। निर्माणाधीन अवस्थाकै 6 लेन सडकमा हालसम्म 11 जनाले ज्यान गुमाइसकेको तथ्याङ्क छ। दशैंको रौनकता बढेसँगै मिथिला नगरीका विभिन्न शक्तिपीठहरूमा पूजा आराधना गर्नेको भिड लागेको छ। देशभर नेपालीहरूको महान पर्व बडा दशैंको अवसरमा माता दुर्गाका मन्दिरहरूमा भव्य पूजा आराधना भइरहेको हो। जगतमाता सीता मिथिलाकी छोरी भएकाले भगवतीका अन्य स्वरूपको पनि माइती मिथिलालाई नै मान्ने गरिएको छ। जानकी मन्दिरका प्रथम महन्त सुरकिशोर दास माता सीतालाई छोरी झैं माया गर्नुका साथै सेवा पनि गर्ने गरेको र पछि उनका उत्तराधिकारी महन्तहरूले समेत सो परम्परालाई जारी राख्दै आएको मिथिलावासीहरू बताउँछन्। मिथिला जहिले पनि माटो र पानीसँग खेल्छ र माटो र पानीमै आफ्नो जीवन व्यतीत गर्छ र त्यसमै आफ्नो जीवन खोज्छ र त्यही अनुसारले मिथिला संस्कृति अनुसार र यो जनकपुरमा खास गरेर मूर्ति पूजाको चलन छ, माटोको मूर्तिको। र यो मिथिला, बङ्गाल र आसाम यिनीहरूको जुन तन्त्रदेखि लिएर यो यन्त्र साधनासम्मको पनि एउटा संस्कृति छ र आफ्नै खालको जुराब पनि छ।
देवी देवतासँग पारिवारिक सम्बन्ध स्थापित गर्ने र परिवारका सदस्य झैं मधुर व्यवहार गर्ने परम्परा मिथिलावासीहरूको रहेको उहाँले बताउनुभयो। उहाँले आर्य समाजमा मूर्ति पूजनको परम्परा महाभारत कालदेखि सुरु भएको र नवप्रस्तर युगमा समेत मूर्ति पूजाको परम्परा रहेको दावी गर्नुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कृषि वन कार्यक्रम परियोजनाको नाममा रामेछाप नगरपालिकाका कृषकहरू ठगिएका छन्। मौसम अनुसारको अन्नबालीको बिउ, बोट, बिरुवा र पशुपालनमा 50% अनुदान दिने लोभ देखाई कृषकसँग लाखौं रुपैयाँ उठाएर यति बेला परियोजना भागेको छ। छापको रामेछाप नगरपालिका र मन्थली नगरपालिकाको केही वडाका कृषकहरू ठगीमा परेका छन्। कृषकहरूलाई मौसम अनुसारको धान, मकै, आलु, प्याज लगायतका अन्नबाली तथा तरकारी र आर्थिक महत्त्व बोकेका बोट बिरुवाहरू सहुलियत मूल्यमा दिने साथै पशुपालनमा 50% अनुदान दिने भने कृषकहरूसँग पैसा उठाएर कृषि वन कार्यक्रम परियोजना नामक संस्था भागेको छ। परियोजनाको नाममा वडामा कर्मचारी भर्ना गरी कृषि समूह बनाएर पैसा असुलिएको थियो। 10 वर्षसम्म बिउ बिजन र बोट बिरुवा दिने भने कृषकहरूसँग 500 रुपैयाँदेखि 2000 रुपैयाँसम्म पैसा उठाइएको थियो। परियोजनाले रामेछाप नगरपालिकासँग अनुमति लिएर कार्यक्रम सञ्चालन गरिएको भनी कृषकहरूलाई ढाँटेर पैसा उठाएको थियो। यो ठग्ने नियत हो। यो अब एउटा गरिब के अरे किसानहरूले अब खेतीपातीबाट उब्जाएको 1-2 हजार रुपियाँ लगानी गरेर अब अरू हामी चाहिँ फेरि राम्रो के अरे बिउ बिजनहरू ल्याएर अलिक खेतीमा हामीले कुनै आमदामी गर्न सक्छौँ भनेर लगानी गरेको। त्यो गरेर त आशाको लागि त गर्ने सबैले, अब त्यो पनि छैन। अब नियोजित रूपमा ठगी गरेर नगरपालिकासँग नि हामी आबद्ध छौँ, जिल्ला प्रशासनमा नि हामी आबद्ध छौँ, हाम्रो यो कृषि वन वातावरण समिति हो भनेर गाउँमा आएर सिधै ठगी गरेर हाम्रो केटाकेटी आइमाईहरूसँग महिलाहरूसँग फकाउँदै पैसा असुल गरेर लिएर गएको। परियोजनाको नाममा सर्वसाधारण कृषक मात्र होइन, जनप्रतिनिधि समेत ठगिएका छन्। अब हामीले चाहिँ सोझै अब यहाँको 10 जनाको कार्यक्रम बनाएको 10 जनाको समूह, उहाँहरूको चाहिँ पैसा उठाएर मैले खाएको जस्तो भयो। अब पैसा उठाएर मैले उता पठाइदिएँ। परियोजनाले कर्मचारीलाई मासिक 16,500 रुपैयाँ तलब दिने भनिएको, तर तलब नपाएको कर्मचारीको गुनासो छ। 10,000 दिने 6 महिनासम्म, अनि त्यसपछि 6 महिनापछि चाहिँ अनि त्यसपछि स्थायी नियुक्ति पेपर आइसकेपछि तपाईँहरूलाई 16,000 स्यालेरी, 15,000 स्यालेरी, 10,000 रुपियाँ चाहिँ गाडी भाडा, अनि त्यसपछि 500 रुपियाँ रिचार्ज खर्च महिनाको भनेर भन्नुभएको थियो पहिला। परियोजनाले नगरपालिकासँग अनुमति लिएर आएको भनी कृषकलाई झुक्क्याएर पैसा उठाए पनि अनुमति नलिएको रामेछाप नगरपालिकाले जनाएको छ। मैले नगरपालिकाको तर्फबाट उहाँहरूलाई त्यो संस्थालाई पटक खोजी गरिराखेको, पछि बुझ्दै ल्याउँदा त्यो संस्थाले चाहिँ हाम्रो कृषकहरू, नगर क्षेत्रभित्रको कृषकहरूसँग चाहिँ पैसा असुल गरेर बिउ बिजन दिन्छु, बिरुवा दिन्छु भनेर पैसा उठाएको, तर नदिएको र त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु पर्छ भनेर हामी नगरपालिकाको तर्फबाट लागिराखेका छौँ। परियोजनाको जिल्ला संयोजक सरोज लामा भने सामाजिक परिचालक र कृषकहरूसँग सम्पर्कविहीन भएका छन्। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 1 मा रहेको खुल्ला सीमामा चाड पर्वको समयमा तस्करी मौलाउँदै गएको छ। सीमामा तैनाथ एक सशस्त्र प्रहरी जवानले भारतबाट अवैध रूपमा सामान भित्र्याउँदै गरेका व्यक्तिहरूसँग लेनदेन गरेको भिडियो देख्न सकिन्छ। यो दृश्य भारतसँग जोडिएको रूपन्देहीको सीमा नाकामा तैनाथ सशस्त्र प्रहरी बलका एक जवानले घुस लिँदै गरेको हो। सशस्त्र प्रहरीकै सेटिङमा राजस्व छली हुने गरेको प्रमाण यो दृश्यबाट प्रष्ट देख्न सकिन्छ। गस्तीमा खटिने प्रहरीले नेपाली व्यापारी र बोक्नेहरूसँग समेत रकम असुल गर्दै आएका छन्। यस भिडियो प्रमाणको आधारमा के भन्न सकिन्छ भने रूपन्देहीमा हुने चोरी तस्करी सीमा नाकामा तैनाथ सशस्त्र प्रहरीकै लापरवाहीका कारण हुने गर्दछ। भारतबाट रूपन्देही हुँदै विभिन्न माल सामानहरू अवैध रूपमा नेपाल आयात हुने गरेका छन्, जसको कारण एकातिर राज्य कोषमा जम्मा हुने ठूलो राजस्वमा घाटा हुँदै गएको छ भने अर्कोतर्फ नेपाली व्यापारीहरू विस्थापित हुन थालेका छन्। खुला सिमाना भएको हुनाले कतिजना
चोरी पैठार गरेर ल्याउने मालहरू खुलेआम ल्याएको पनि सुन्छु। तर ठाउँ ठाउँमा हाम्रो प्रहरी सशस्त्र प्रहरी पनि उभिएका छन्। त उहाँहरूले के कति कारणले त्यो अब भन्सारको मालहरू यसरी पैठारीमा राम्रो ध्यान दिन नसकेको हो कि त्यसतिरमा पनि प्रशासन अब समता टेलिभिजनहरूले अलिकति डिजल मार्फत तपाईँहरूले पनि यति प्रचारण गरिदिनु भने अझ बढी सतर्कता हुनेछ भन्ने कुरा निर्देश। सीमा सुरक्षा तथा सीमा अपराध नियन्त्रणको जिम्मा पाएको सशस्त्र प्रहरी बलको लापरवाहीकै कारण भारतबाट दैनिक उपभोग्य वस्तुहरू खुलेआम नेपाल आयात हुँदै आएका छन्। यस क्षेत्रमा खटिएका प्रहरीकै मिलोमतमा तस्करी हुने गरेको स्थानीयको समेत आरोप छ। उनको काम त रोक्ने हो, समात्ने हो, तर के गर्ने अब उनको पनि बाध्यता छ। जब तलदेखि माथिसम्म सबै एउटै किसिमको मान्छे छन् त गर्ने के, उनीहरूको पनि बाध्यता छ। यताको त प्रहरी गइसक्यो, सशस्त्रवाला गइसक्यो, कोही पनि छैन। अब रातिमा त्यही हुन्छ। एसएसबीको जवानहरू बस्छन् अनि एसएसबीहरूलाई बस रक्सी मासु खुवाएर अनि सब माल यताको उता वरिपरि गर्छन्। रातको समयमा सीमापारी भारतीय बजार गई विभिन्न प्रतिबन्धित सामग्री लगायत लागू औषध समेत यी नाकाहरूबाट ओसार पसार गर्ने गिरोह सक्रिय छ। दिन राति 24 घण्टा त्यो तस्करले काम हो। पुलिस हटे भने तुरन्तै अब दिन राति भरि त कहाँ बस्छन्। हजुर नाम उतै सब पारीको मान्छे हो। गाउँमा उतादेखि त्यो गोदाम बनाएछ, ठुलो ट्रकमा आउँछ, यता बाइकमा पनि गर्छ, ठेलामा गर्छ, साइकलमा गर्छ, उता फेरि उता इन्डियामा फेरि ट्रकमा लोड गर्छन्, गोदाम बनाएर त्यही गर्छन् सबैहरूलाई। आर्थिक वर्ष 2078-79 को असोजसम्ममा रूपन्देहीबाट सशस्त्र प्रहरी बलले 88,21,054 रुपियाँ बराबरको राजस्व छली गरी नेपाल भित्रिएको सामान बरामद गरेको छ। यस्तै आर्थिक वर्ष 77-78 मा 5,55,66,67 मा 4,36,00,000 बराबरको सामान बरामद गरेर भैरवा भन्सार कारले बुझाइएको विवरणमा उल्लेख छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। 7.5 वर्ष बितिसक्दा पनि रौतहट स्थित टिकुलियाको लाल बकैया पुल निर्माण हुन सकेको छैन। वर्षौंदेखि निर्माण कार्य अलपत्र परेकाले स्थानीयलाई आवतजावतमा समस्या भएको छ। रौतहटको गौर नगरपालिका वडा नम्बर 4 मा रहेको लाल बकैया नदीको पुल 7.5 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न हुन सकेको छैन। निर्माण अलपत्र हुँदा स्थानीयलाई आवतजावतमा समस्या भएको छ। पुल नबन्दा हरेक वर्ष 10-15 जनाले मृत्युवरण गरिरहेका छन्। बना देती जनता के लिए बहुत अच्छा होती। नेता साहब के में तो कोनो जाई है ना, मरे थी तो यही गाँव लोग डूब के मरे थे नदी में। डेंगी दुर्घटना हो जाती थी तो 20-30 को मर जाती थी कोनो साल में 1-2 तो मरबे करे ही हर साल। पुल बन जाती तो अच्छी होती। 2071 साल कार्तिक 29 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले गौर नगरपालिका वडा नम्बर 4 टिकुलिया घाट स्थित लाल बकैया नदीमा बन्ने पुलको शिलान्यास गर्नु भएको थियो। पुल निर्माण गर्ने जिम्मा पप्पू कन्स्ट्रक्सनले पाएको थियो। 2074 साल असारसम्म निर्माण सम्पन्न हुनुपर्ने पुल अलपत्र छ। पुल 16 करोड 86 लाखको लागतमा निर्माण हुने तय भएको थियो। पुलको निर्माणपछि गौर र ईसानाथलाई जोड्ने भएकाले सहज हुने थियो। अब विशेष गरी वर्षायाममा त्यो भेगका मानिसलाई आवागमनको लागि डुङ्गा मात्र एउटा बाटो छ जो नदीमा खोलामा चाहिँ डुङ्गाको माध्यमले अब आरीपारी गर्छन् र विगत सालमा डुङ्गा पनि दुर्घटना हुँदा कयौं मान्छेको मृत्यु भइसकेको अवस्था पनि अब हामी समझ छँदैछ। त्यही भएर हामी पुनः नेपाल सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। पप्पू कन्स्ट्रक्सनले लिएको ठेक्का अहिले देशभर अलपत्र अवस्थामा छन्। रौतहटबाट प्रेम यादवको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। मुगु बस दुर्घटनाको छानबिन गर्न कर्णाली प्रदेश प्रहरी कार्यालयद्वारा समिति गठन। 10 दिनभित्र प्रतिवेदन पेश गर्न समय सीमा। मिथिला नगरीका विभिन्न शक्तिपीठहरूमा पूजा आराधना गर्नेको भिड। माता सीतालाई छोरी झैं माया गर्ने परम्परा।
र रौतहटको लालबकैया नदीमाथि निर्माणाधीन पुल 7 वर्षदेखि अलपत्र, नागरिकलाई समस्यामा पार्ने पप्पू कन्स्ट्रक्सन बेखबर। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।